तपाईँले पढ्नु भयो कि भएन यो बिचमा कतिको घरमा चाहिँ कतिको पढ्नुभयो? घरमा चाहिँ कतिको पढ्नुभयो यो बिचमा 8-10 दिन चाहिँ पुरै पढ्नुभयो कि सुतेरै गयो दिन? बिहान भएको त क्लास भएन भने बिहान 3 बजे उठ्न मन लाग्दैन होला है, 3-4 बजे? अब सुरु गर्ने एकैछिन त्यो प्रिन्ट हुँदैछ। रुटिन चाहिँ भयो, क्वेसन चाहिँ प्र्याक्टिस गर्नु। अब त्यो बुक नलिएको साथीहरूले 4th एडिसनको बुकमा मैले म्याक्सिमम् क्वेसन इङ्ग्लिस नेपाली ट्रान्सलेट गरेर 200-300 एउटै टपिक्सका क्वेसन ठुला टपिक्स राखिदिएको छ। तपाईँले बजारमा यसो हेर्नु होला। पहिला किनेको बुकको साइजको त 1600-1800 पेज हुन्थ्यो, त्यसलाई अलिक ठुलो यस्तो चौडाइ बढाएर चाहिँ 2 कोलममा बनाएर 800-900मा ल्याइएको छ। त्यो म्याक्सिमम् प्र्याक्टिस छ, त्यो सिद्ध्याएर अनि म क्वेसन सेट बनाउँछु। अनि यो सबै सिद्ध्याम अनि इक्जामको रुटिन आएपछि सुब्बाको इक्जामको रुटिन पनि तोक्यो भने अनि कमान्डो क्वेसन गरौँला। 20-25 सेट चाहिँ क्वेसन मात्रै पढ्ने गरौँला। तपाईँहरू कोर्स सिकिसकेपछि सबैजनालाई क्वेसन प्र्याक्टिस मात्रै गरौँला। अर्कै अलिक फरक टाइपको प्याटर्नको क्वेसनहरू पनि हामी त्यतिखेर गर्छौँ। बजारमा आइसक्यो, 4th एडिसन आएको छ, तपाईँहरूले त्यो खोज्नु न। यो फन्ट चेन्ज हुँदो रहेछ है, मैले बुझिहाल्छु भइहाल्यो। पेन मार्कर ल्याउनु। ल अब सुरु गरौँ। यो सेट 9 न्यू क्लासहरूको पनि ठिक छ। आएको छैन रुटिन, आएको छैन। रुटिन आइसकेपछि अनि बनाउँला। त्यो इक्जामको नजिक इक्जामको हप्ता 10 दिन चाहिँ तपाईँहरू सबैले यहाँ अफिसबाट कोलम्बियाबाट खबर गर्नुहुन्छ, कमान्डो भनेर ट्याक्कै सुरु गरौँला। सबै विद्यार्थीलाई डेली सेट चाहिँ प्र्याक्टिस गर्नु। तपाईँहरूलाई सेट PDF पठाएर अनि त्यो प्रिन्ट गर्ने अनि त्यही सेटहरू मात्रै पढ्ने गरौँला। ल अब सेट 9 आज हामी सेट 9 को फिडब्याक सुरु गर्छौँ। अब यो तपाईँहरूसँग हातमा क्वेसन होला, नभएको फेसबुकमा भएको साथीहरूले फेसबुकबाट पनि लिनु होला है। अनि ठ्याक्कै रेकर्ड चाहिँ यो सकिसकेपछि युट्युबमा सरहरूले हालिदिइहाल्नुहुन्छ, त्यहाँ सरको कोलम्बिया एकाडेमीको यो उसमा युट्युब च्यानलमा, त्यसमा पनि तपाईँहरूले हेर्नु होला है। ल सुरुमा क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 को एन्सर के लाउनु भयो ल भन्नु। अब सुरु गरौँ, क्वेसन सेट सुरु गरौँ। क्वेसन नम्बर 1 को एन्सर के लाउनु भयो? च्याट च्यानल क्वेसन नम्बर 1 को हेर्नु त। ल सबै लाउनु अनि त्यसपछि म भन्दै जान्छु हेर्नु। राजु उत्तर पश्चिम दिशातर्फ, स्टार्टिङ पोइन्ट यो हो। उत्तर पश्चिम दिशातर्फ 2 किलोमिटर अगाडि बढ्छ। उत्तर पश्चिम भने चाहिँ यसरी जानु पर्यो। कति गयो त? 2 किलोमिटर अगाडि बढ्यो उत्तर पश्चिम दिशातर्फ। त्यहाँबाट घडीको दिशातर्फ 90 डिग्री घुमेर भन्यो। अब घडीको दिशा भनेको सिधै गएको भए यो यसरी जान्थ्यो, जहिले पनि यस्तो डट बनाउनु। सिधै जाँदा यो घडीको दायाँ बायाँ चाहिँ क्लकवाइज एन्टी क्लकवाइज 90 डिग्री 45 डिग्री भन्दाखेरि सिधै गयो भन्दाखेरि यसरी डट बनाउनु कि डट बनाएर सजिलो हुन्छ। अनि घडीको दिशा भनेको क्लकवाइज राइट जानु पर्यो। कति गएछ त? 90 डिग्री भनेपछि यसको यति यति आउँदा 45 हुन्थ्यो, 90 भनेको यता आउनु पर्यो। यसरी चाहिँ कता गयो त? 90, यसरी आउनु भयो 90 डिग्री हो। यसरी चाहिँ तपाईँलाई सजिलो हुन्छ। यो डट चाहिँ बनाउनु होला है। 90 डिग्री घुमेर 2 किलोमिटर अगाडि हिँड्छ, 2 किलोमिटर अगाडि हिँड्छ। त्यहाँबाट पुनः घडीको दिशातर्फ 90 डिग्री घुमेर भनेको सिधै गएको भए सिधै हुन्थ्यो। 90 घडीको दिशा भने चाहिँ क्लकवाइज 90 भने चाहिँ कता आउनु पर्यो? यसको यस्तो छड्के आउनु पर्यो होइन। बिचबाट जाँदा 45, 45, 90 यसरी आएर 2 किलोमिटर चाहिँ हिँड्छ भने सुरुको बिन्दुबाट कुन दिशामा रहेको छ भनेको, सुरुको बिन्दु भनेको यो भयो हो। सुरुको बिन्दुबाट कुन दिशा भने चाहिँ यस्तो दिशा भयो। यो सुरुको बिन्दुबाट यो कुन दिशा भयो त? नर्थ इस्ट। ऊ नर्थ इस्ट, साउथ इस्ट होइन, नर्थ इस्ट। हेर्नु त, सुरुमा उत्तर पश्चिमतर्फ 2 किलोमिटर गयो, त्यहाँबाट घडीको दिशातर्फ 90 डिग्री घुमेर 2 किलोमिटर गयो, त्यहाँबाट पुनः घडीको दिशातर्फ 90 डिग्री घुमेर 2 किलोमिटरै गयो भनेको छ नि। यो 2 किलोमिटर नतोकेको भइदिए अगाडि नै जान्थ्यो। तर 2 किलोमिटर मात्र भन्यो भने यहाँबाट यस्तो छड्के लाइन देखिन्छ, यति छड्के लाइन देखिन्छ। किनभने यो जति हो यो पनि त्यति बराबरी हुन्छ 2 किलोमिटर, अनि यो जति हो यो पनि बराबरी हुन्छ भने चित्र यस्तो बक्स हुँदाखेरि यो के भयो त? नर्थ इस्ट। एन्सर के भयो? 2 मा भएको नर्थ इस्ट है। ल क्वेसन नम्बर 1 को यो भयो। ल अब क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 को एनोलोजीको क्वेसन। शान्ति परेवा हुन्छ भने प्रेमको के हुन्छ ल भन्नु त। शान्तिको परेवा हुन्छ भने प्रेमको के हुन्छ? क्वेसन नम्बर 2 को ए प्रेमको ढुकुर, कोइली होइन ढुकुर हो। ए ढुकुर है, ढुकुर, प्रेमको ढुकुर। अलिकति तपाईँहरू भर्खर ल पानी उमेर भए मान्छेले त यस्तो थाहा पाउनु पर्ने हो नि त। 2 को के भयो त? ए भयो है।
ल अब 3 को हेर्नु त 3 को के भन्छ पहिलो भनाइले के भन्छ दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्धले जन्मायो सही कि गलत सही दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्धले जन्मायो भनेको सही हो कारनारले के भन्छ भर्सिलिजको असमान सन्धिले जर्मनलाई आघात पुर्याएको थियो सही हो दुवै सही हुन् दुवै सही भइसकेपछि सही व्याख्या हो कि होइन थाहा पाउनु पर्यो यदि एउटा मात्रै कारण भइदिएको भए त्यो सही व्याख्या हुन्थ्यो तर भर्सिलिजको असमान सन्धि द्वितीय विश्वयुद्धको एउटै कारण हो त होइन हो योभन्दा अरू कारण पनि छन् राजकुमार मारेको घटनादेखि अरू घटनाहरू पनि छन् भनेपछि एन्सर के भयो बी बीमा के छ भनाइए र कारनार दुवै ठिक छन् तर कारनारले भनाइएको सही व्याख्या होइन सही व्याख्या चाहिँ भएन है एउटा मात्रै कारण भयो सही व्याख्या हुन्थ्यो अरू पनि कारण छन् भन्ने चाहिँ सही व्याख्या भएन यो 3 को पनि के भयो त बी 3 को पनि एन्सर बी 4 को ल क्वेसन नम्बर 4 को हेर्नु त हो मङ्कीको चाहिँ के छ त मङ्कीको हेर्नु यो मेरो हातमा चाहिँ फन्ट चेन्ज भएको छ तपाईँहरूको पनि ठिकै होला एक्स डी जे एम एनएल छ यो के भएको छ हेर्नु अन्तिमबाट फोको कतिजनाले मिलाउनु भयो फोको एन्सर के लाउनु भयो हेर्नु त फोको अन्तिमको -1 ई अन्तिमबाट -1 गरेर सुरुमा राखेको छ ई को -1 के को -1 एम को -1 ओ को -1 अनि एम को -1 ई अन्तिमकोलाई -1 गर्दै सुरुदेखि राखिदिएको छ के अन्तिमको अल्फाबेटलाई -1 गरेर सुरुदेखि राखेको छ अब हामीलाई TIGER टाइगर सोध्यो सुरुमा के भन्नु आर आर को -1 के हुने भयो क्यू आर हैन त क्यू अनि त्यसपछि ई को -1 के हुने भयो डी अब क्यू र डी भएको अप्सन हेरिहाल्नु के क्यू डी भएको अप्सन ए मा मात्र छ भने चाहिँ अप्सन ए टिक लगाइहाल्नु के अप्सन ए मा मात्र देख्नु भयो नि त त्यो भन्नाले ए लगाइदिहाल्नु जस्तै अब जी को -1 गरिदिनु भने के हुन्छ एफ हो अनि त्यस्तै आई एच हो आई को के छ एच टी को एस -1 अन्तिमकोलाई -1 हामीले जहिले पनि पहिलो हेर्ने भेटिएन भने अन्तिम र पहिलो हेरिहाल्नु कि अन्तिमबाट पहिलो भेटिन्छ भने चाहिँ अप्सन के रहेछ यो 4 को अप्सन ए इक्जाममा जस्तो हामीलाई सुरुमा क्युडी भएको चाहिएको थियो तपाईँले यहाँ क्युडी भएको एउटा मात्र अप्सन देख्नु भने त्यो अप्सन लगाइहाल्ने अरू अप्सन चेक गर्नु पर्दैन ठिक छ ल 4 को ए लाउनु साथीहरूको मिल्यो है बुकमा यी सबै थियो तपाईँले बुक अलिक पढ्नु भएर हिँड्छ भन्ने कुरा बुझ्यो ल 5 को के छ हेर्नु त एकमा कटिङ गर्ने यो लजिकल सिक्वेन्स अफ वर्ड सेन्टेन्स फर्मेसन पनि भन्छ यसलाई क्रम मिलाउने हो सुरुमा के गर्ने यति मध्ये सुरुमा के गर्ने के एन्सर 5 को एन्सर के लाउनु भयो एमा सुरुमा के गर्ने नाप्ने नापेपछि मार्किङ गरेपछि कटिङ गरेपछि के गर्ने सिलाएपछि लगाउने क ए है 5 को ए यो कपडा सिलाउने सम्बन्धी हो ए है ल 6 को के भयो हेर्नु समूहमा नमिल्ने के छ हेर्नु ट्रिक बेली हो ट्याग हेमर सोल उथान बाराक हो 6 को के हुन्छ हेर्नु त ट्रिक बेली ट्याग हेमर सोल उथान भनेका संयुक्त राष्ट्रसङ्घका महासचिवहरू हुन् बाराक भनेको के हो त राष्ट्रपतिको नाम हो बाराक ओबामा चाहिँ राष्ट्रपति नाम हो एन्सर के हो त डी 6 को डी अब 7 हेरौँ हो 7 मा प्रब्लम फिगरहरू यहाँ चाहिँ यो एउटा स्टार छ ए मा अब बी मा जाँदा यो भी चाहिँ 90 डिग्री क्लकवाइज गएछ यसै 90 डिग्री क्लकवाइज गयो तर यो स्टार हट्यो हो 90 डिग्री क्लकवाइज गयो तर यो स्टार हट्यो त्यसो सीमा यसरी छ हो यसको भित्र पनि स्टार छ अब यो 90 डिग्री क्लकवाइज जानु पर्यो भनेको यसरी आउने भयो यो ईस्ट छ ईस्टबाट कता आउँछ साउथतिर आउँछ र यसको स्टार हट्छ एन्सर कुनमा छ ए मा 1 भन्ने छ एन्सर केमा रहेछ त ए 6 को कति 7 को एन्सर ए 7 को पनि एन्सर के भयो त ए मा भयो है 1 बाहिरको चित्र 90 डिग्री क्लकवाइज घुम्ने भित्रको स्टार हराउने चित्र 90 डिग्री क्लकवाइज घुम्ने स्टार चाहिँ हराउने त्यसरी भन्छ 8 को डटको एन्सर कति 8 को कतिमा भेटाउनु भयो हेर्नु त म यहाँ राइट एन्सर मात्र बनाइदिन्छु तपाईहरुलाई 8 को एन्सर कुनमा बनाउनु भयो लाउनु अप्सनमा लाउने आफ्नो एन्सर चेक गर्ने पहिला लाउनु अनि मैले भनेको चेक गर्नु यो तीनटै डट एउटैमा भएको खोज्नु पर्यो हेर्नु एउटा सर्कल यो थोप्लो कुन भित्र छ सर्कल स्क्वायर ट्रायंगल सिंगल ट्रायंगल स्क्वायर सर्कल स्क्वायर 1 मा सर्कल स्क्वायर छ अनि ट्रायंगल सिंगल छ ट्रायंगल स्क्वायर 1 मा ट्रायंगल स्क्वायर छैन 2 मा जाउँ सर्कल स्क्वायर ट्रायंगल स्क्वायर के रे ट्रायंगल स्क्वायर छ 2 मा छैन 3 मा हेर्नु त सबै भेटिन्छन् यसको 3 मा एन्सर भेटिन्छन् हेर्नु है यसै 3 मा हेर्नु यो ट्रायंगल र स्क्वायर भएको ट्रायंगल यो ठाउँमा यहाँ सानो ठाउँ खाली छ सर्कलको बाहिर यहाँ नै राखिदिनु भने ट्रायंगल स्क्वायर भयो अर्को सर्कल स्क्वायर यो यस्तो ठाउँमा राखिदिनु सर्कल स्क्वायर भयो सिंगल ट्रायंगल चाहिँ यस्तोमा राखिदिनु
भनेपछि एन्सर केमा रहेछ त 3 मा रहेछ। यहाँ मैले थोप्लो राखिदिएको छु, तपाईँहरूले यो एन्सर हेर्नु है। ल तपाईँहरूले बुक पढ्नै भएर हिँड्छ नि धेरै साथीहरूले, बुकमा त सबै छन् नि। ल त्यसो 9 को एम्बेडेड फिगर हो। 9 को कुनमा छ हेर्नु त, एक्स चित्रमा भएको चित्र सेम त्यस्तै आकृति भएको चित्र पछाडि कुनमा भेटिन्छ, त्यही खोज्ने। तपाईँलाई चाहिएको मात्र हेर्ने, अनि नचाहेको अरू लाइन हेर्नु पर्दैन। 9 को केमा छ हेर्नु त एन्सर, एन्सर केमा छ एमा। 9 को के भयो ए, 9 नम्बरको एन्सर के रहेछ त ए। अब 10 को एन्सर केमा छ हेर्नु त, फाइन्ड द वाटर इमेज अफ फ्यामिली। फ्यामिलीको वाटर इमेज चाहिँ पत्ता लगाउने, एफएएमआई एलआई केमा छ। 10 को एन्सर के छ, वाटर इमेज कसरी हेर्ने। यो क्वेसन पेपर छ भने ठ्याक्कै क्वेसन पेपरलाई पछाडि गर्ने, पछाडिबाट हेऱ्यो भने मिरर आउँथ्यो, तर पछाडिबाट यस्तो उल्टो गराइदिनु भने वाटर आउँछ। हेर्नु त एफएएमआई एलवाई, हेर्नु त एफएएमआई एलवाई ठ्याक्कै शुद्ध छ। यसरी आउन राख्ने इक्जाममा, अनि अगाडिपट्टि हेर्ने त यी कुनमा छ बीमा छ हो। यसरी ठ्याक्कै पछाडिबाट उल्टो गरिदियो भने के हुन्छ त एन्सर भेटिन्छ, वाटर इमेज भेटिन्छ। 10 को एन्सर केमा छ बीमा छ है। ल अब 11 के छ, तल दिएको चित्रहरूमध्ये अभिभावक आमा र बुवा। 11 को के भयो एन्सर, अभिभावक आमा बुवा, दुईटा भित्र छुट्टा छुट्टै। अभिभावक हुन् भने आमा र बुवा, अभिभावक आमा बुवा है। ल 12 को हेर्नु त, 12 को म सरल भन्दै जान्छु, तपाईँ चित्र हेर्नु है। अब यसको समूह मिलाउने, यो डाइरेक्ट हामी अप्सनबाट गर्छौँ। 12 को एन्सर केमा लाउनु भयो, 12 को अप्सनबाट जाने। सुरुमा जस्तै समूह हेर्ने, 1 2 र 3 को समूह हो भने 1 मा 1 2 र 3 मिल्छ, मिल्दैन समूह। एउटा नमिल्ने बित्तिकै त्यो अप्सन इन्टु गरिदिने, अर्को अप्सनमा जाने, बीमा जाने। 1 5 र 6, 1 5 र 6 कस्तो समूह छ हेर्नु त, बाहिर जे छ भित्र त्यही चित्र, बाहिर जे छ भित्र त्यही, बाहिर जे छ भित्र त्यही चित्र भएको समूह हो। अनि अर्को के छ 2 3 र 4, 2 3 र 4 भित्र इन्टु भएको समूह हो। 7 8 र 9 भित्र फरक चित्र भएको समूह हो। यसरी पत्ता लगाउने। 12 को एन्सर के भयो त बीमा भयो। अप्सनबाट गर्नुपर्छ है, यो समूह मिलाउने अप्सनबाट गर्ने, यो एन्सर के भयो त बी। ल अब त्यस्तै 13 नम्बर क्वेसन नम्बर 13 हेरौँ। फाइन्ड द अड फिगर। 13 मा के छ, अड फिगर पत्ता लगाउने। जस्तै के भयो 13 को एन्सर केमा छ हेर्नु त, यस्तो यो लाइन र यो लाइन, यस्तो लाइनहरू ठ्याक्क अपोजिट छ। हेर्नु यता ठ्याक्कै अपोजिट फर्किरहेछ है। जस्तै 2 मा यस्तो आछ, यस्तो गएको छ भने यो अपोजिट भयो नि त होइन। 3 मा पनि के छ, यसरी आयो यसरी गयो। 4 मा पनि यसरी आयो, तर यसरी नै आयो कि एकैतिर भयो। यो दुईटाको फेस हो, अरू सबै यस्तो अपोजिट अपोजिट थियो। तर डी मा के भयो त, यो दुइटै सेम साइडतिर छ भनेपछि एन्सर के मिलेन, डी हो। डी नमिले कुनमा छ हेर्नु त, डी 3 मा डी छ होइन, 3 मा डी छ। 13 को डी चाहिँ सम्ममा नमिले, त्यो 4 नम्बर चित्र है। 4 नम्बर चित्र त्यो 3 मा डी लेखा छ, एन्सर के भयो 3 भयो। तल एन्सर 3 डी भनेर लेखा छ, एन्सर चाहिँ 3 भयो 13 को। ल 14 को ट्रायङ्गल हेर्नु त, यो के हो ढाका टोपी कति, 14 को त्रिभुज। फाइन्ड द नम्बर अफ ट्रायङ्गल भने चाहिँ कति भयो 14। ढाका टोपी कति 14। बिर्सिनु भएको छैन नि, हाफ प्यान्ट त बिर्सिनु भएको छैन, याद गराएको छ नि मैले क्लासमा। हाफ प्यान्ट कति हुन्छ लाउनु त च्याटमा हो। ट्रायङ्गलहरू चित्रहरू यसरी फटाफट एन्सर लाउने गरी जानुपर्छ है इक्जाममा। यो क्वेसन दोहोरेर आएको छ इक्जाममा। ल क्वेसन नम्बर 15, 14 को एन्सर डी भयो है। ल क्वेसन नम्बर 15 मा यो फिगर फर्मेसनको क्वेसन हो। अगाडि एक्स चित्रमा भएका चित्रहरू चाहिँ जे छ यही चित्र सबै भएको चित्र चाहिँ अप्सनबाट खोज्ने। कति लाउनु भयो यसमा एन्सर, 15 को एन्सर कति लाउनु भयो च्याटमा राख्नु त। यहाँ यो लाइनहरू 1 2 3 4, 4 यसरी लाइन 1 2 3 4, 1 2 3 4 होइन। अनि एउटा गोलो चाहियो तपाईँलाई, एउटा सर्कल चाहियो, अनि एउटा डट चाहियो। अप्सन कुनमा छ, डीमा छ, सबै भेटिन्छ। अगाडि भएको यही चित्र एक्स चित्र भित्र भएका यी टुक्राहरू पछाडि कुन चाहिँ अप्सन छन् खोज्ने हो। यहाँ भएका यी सबै लाइन कुनमा छ त, अप्सन डीमा छ। यसरी एन्सर के भयो त, अप्सन डी हो। ल क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 हेर्नु त, श्रेणीक्रम सिरिजको एन्सर कति निकाल्नु भयो, 2 12 36 80 150 वाट भनेर दियो। यसको एन्सर अब हामीले इक्जाममा झट्टै हेऱ्यौँ हो। अब इन्टु 6 ले नि होइन हो, इन्टु 3 पनि होइन, इन्टु 2 ले नि गएन। अब यो गर्न सकिँदैन कि जस्तो भयो भने हामी के गर्छौँ त भन्दा डिफेन्ड लग्ने कि, ठ्याक्कै डिफेन्ड लग्दै जाने। म यो क्वेसन गरिदिन सक्दिनँ कि भने डिफेन्ड लग्ने। यसको फरक कति छ हेर्नु त, 10। ल घटाउँदै जाउँ, यसो कति छ हेर्नु त, 4 2 24। यसो कति छ हेर्नु, 10 मा 6 गए 4 7 3 4 44। यसो कति छ हेर्नु त, 0 0 0 15 मा 8 गए 7। अब यसपछिको कति हो हामीले पत्ता लगाउनु पर्यो हो। अनि फेरि लग्ने डिफरेन्ट कति भयो, 14 को फरक आयो। यसो कति आयो 0 2 हो, 20 को फरक आयो। यसो कति आयो 10 मा यो गयो 6,
अनि 6 मा यो भरे 2 26 यसपछिको कति हो हामीले यहाँ पत्ता लगाउनु पर्छ यो पनि पत्ता लगाउनु पर्छ कि तपाईले यो नम्बर भन्दा पछाडी यही हो भन्ने थाहा हुनु पर्यो होइन भने जबसम्म साझा नम्बर ल्याउन सक्नुहुन्न तबसम्म डिफिट लगिरहनु यसको र यसको फरक कति छ यसको र यसको फरक कति छ अब यसको र यसको फरक छ यसको र यसको फरक छ भए चाहिँ यसको र यसको फरक पनि कति हुन्छ 6 नै हुन्छ हो यसरी निकाल्ने यो ट्रायंगुलर प्याटर्न सेरी हुन्छ अब यो 26 र 6 गर्दा कति भयो 32 32 अब यो जोड दिनु यो 70 32 जोड दिँदा कति भयो हेर्नु त 30 100 भने चाहिँ 102 अब यो जोड दिनु यो 150 मा 102 जोड्नु 2 5 को 5 1 1 2 252 ल हेर्नु 252 252 भएको अप्सन कुनमा छ सी मा यो चाहिँ धेरै साथीहरुले मिलाउनु भएन हैन त थोरै साथीहरुले मात्र कमेन्टमा लेख्नु भएको छ यो धेरैको मिलेन एक्जाममा चाहिँ यस्तो क्वेशन फ्याक्टर गर्दाखेरि चाँड अरु क्वेशनबाट टाइम बचाएर यस्तो न्यूमेरिकल क्वेशनमा अलिकति टाइम लाग्छ तपाईले फटाफट यस्तो डिफरेन्ट यो नम्बरबाट घटाउँदाखेरि फेरि छेउमा 36 - 12 गर्ने होइन के यो 6 मा 2 घटाउँदा 4 3 मा 1 घटाउँदा 2 हो यो 0 भनेको 10 हो 10 मा 6 घटाउँदा 4 यहाँ 7 मा 3 घटाउँदा 4 हो यसरी चाहिँ भन्दै आउनु पर्यो ठीक छ हो यसरी घटाउने प्रयास गर्नु होला है नम्बर सिरिज चाहिँ हामीले यसरी डिफरेन्ट मेथडबाट गयौँ भने धेरै क्वेशन मिलाउन सकिन्छ घरमा प्र्याक्टिस गर्नु होला मेरो त्यो नयाँ 4th एडिसनको बुकमा यो नम्बर सिरिजको क्वेशन मात्र 400 वटा क्वेशन छ यही टपिक्स मात्र अहिले अब आएको नयाँ बुकमा है म्याक्सिमम प्र्याक्टिस गर्नु होला ल क्वेशन नम्बर 17 17 को आन्सर के आयो एन्सर लाउनु कमेन्टमा यो के आयो भन्दा अन्तिमको संख्याबाट पहिलो संख्या घटाउने हैन है अब हामीलाई बीचमा हार्दिने बित्तिकै के हामीले यसै ठाडो ठाडो हेरेर निकाल्नु पर्यो कि पहिलो र अन्तिम प्रयोग गरेर बीचको निकाल्ने हो अब यसलाई अन्तिमबाट पहिलो घटाइदिने 48 - 28 गर्दा कति भयो 20 अब यो 20 लाई 60 बनाउनु भन्छ योबाट यो घटायौं 20 आयो तर 20 लाई 60 कति कसरी बनाउने इन्टु 3 गरिदिने 20 त्यहाँ 60 7 मा 5 घटायौं कति 2 2 त्यहाँ 6 27 मा 14 घटाए कति 13 13 त्यहाँ 39 अब 16 मा 9 घटाउने 16 - 9 कति भयो 16 मा तपाईले सरी 16 - 9 भनेछु 16 मा 7 घटाउने 16 मा 7 घटाउँदा कति भयो 9 9 त्यहाँ 27 एन्सर कति आयो 27 हो यसरी गर्ने अन्तिमको संख्याबाट पहिलो संख्या घटाउने जति आउँछ त्यसलाई इन्टु 3 गरिदिनु भयो भने बीचको संख्या आउँछ जति आउँछ त्यसलाई इन्टु 3 गरिदियो भने बीचको संख्या आउँछ एन्सर केमा रहेछ डी मा एन्सर केमा रहेछ त डी मा जति आउँछ त्यसलाई इन्टु 3 गर्ने है अन्तिमकोबाट पहिलो घटाउने जति आउँछ त्यसलाई इन्टु 3 गरिदिने ल 18 क्वेशन नम्बर 18 18 नम्बर हेर्नु त एउटा सिकारीलाई एकजनाले सोध्यो तिम्रो झोलामा कतिवटा चराहरू छन् उसले जवाब दियो 6 बाहेक अरु सबै भँगेरा हुन् 6 बाहेक सबै भँगेरा हुन् 6 बाहेक अरु सबै सुगा हुन् 6 बाहेक अरु सबै हाँस हुन् भने अब भन्नुहोस् कतिवटा रहेछन् भन्यो है 6 वटा बाहेक भनेको 6 त्यहाँ 18 होइन 6 बाहेक भनेको मानौ सपोज 3टा भँगेरा 3टा चाहिँ हाँस अनि 3टा के छ अरु सबै सुगा हुनु भयो हो यति भयो भने 6 बाहेक भनेको यो 3 र यो 3 छ यो 6 बाहेकका भँगेरा हुन् भने चाहिँ 3टा मिलेको मिलेन यो बाहेक भनेको यो होइन यो भन्दा अरु चाहिँ भँगेरा हो फेरि यो 3 र यो 3 छ यो 6 बाहेकको सबै सुगा यी 3 3 छ 6 बाहेकका सबै सुगा भयो कि भएनन् फेरि यो 3 र यो 3 छ 6 बाहेकको सबै के हो त हाँस हो यो यस्तो क्वेशन चाहिँ भने 3 त्यहाँ 9 हो तर तपाईले एक्जाममा कसरी गर्नु म यसको ट्रिक सिकाइदिन्छु जस्तो अहिले तपाईलाई 6 बाहेक भनेको छ नि हो यो जुन संख्या बाहेक भन्छ नि त्यसको आधा आधाको दरले हुन्छ नि के ध्यान दिनु है 6 बाहेक भने चाहिँ 3 3 को दरले भयो भनेर 3 त्यहाँ 9 एन्सर लगाइदिनु कि आधा आधाको दरले हुन्छ जस्तै 12 बाहेक भनेको कति कतिको दरले हुन्छ ल लेख्नु त च्याटमा 12 बाहेक भनेको कति कति वटाको दरले हुन्थ्यो भर्खर मैले बुझाएको छु लेखिहाल्नु हो 6 वटाको दरले हुन्थ्यो भनेर बुझ्ने के यो जुन संख्या बाहेक भन्छ त्यसको आधा आधाको दरले हुन्छ ठिकै यही हो ठ्याक्कै आधा आधाको दरले हुन्छ एन्सर लगाइदिनु है ल भनेपछि 9 एन्सर 18 को 9 एन्सर भएको कुनमा छ ए अप्सन ए मा अप्सन ए 18 को अप्सन ए है ल 19 मा हेर्नु त अनि पी र क्यू ले कुनै काम 18 डेजमा पी प्लस क्यू कति आयो यसको एन्सर 18 क्यू प्लस आर ले कतिमा क्यू प्लस आर ले कति दिनमा 24 अनि पी प्लस आर ले कति दिनमा 36 अब यसको एलसीएम लिने एलसीएम कति आयो 72 यसलाई 4 3 2 हो 4 3 7 2 9
हो पी प्लस क्यू प्लस आर यसरी प्रतिदिनको काम निकाल्ने। अब यही 9 लिएर यहाँ भाग गरिदिने, 9ले भाग गर्दा कति आयो 8 दिन आयो। तर तपाईँसँग हेर्न चाहिँ पिक्युआर सिंगल सिंगल हुन्थ्यो भने यही 8 दिन एन्सर हुन्थ्यो। तर हेर्न चाहिँ तपाईँसँग पी पनि दुईटा छन्, आर पनि दुईटा छन्, क्यू पनि दुईटा छन्, सबै दुई दुईटा छ कि छैन? हो यो पिक्युआर सबै दुई दुईवटा भएकोले पी दुईटा आर दुईटा क्यू दुईटा सबै दुई दुईटा भएकोले यसलाई अन्तिममा इन्टु 2 गर्नुपर्छ कि 8 दुना 16 दिन ल हेर्नु। यहाँ चाहिँ मानौ तपाईँलाई P18 हो, Q24 R36 मात्रै भनेको भइदियो चाहिँ यो 72 भयो। 4 3 2 गर्दा 9 हुन्थ्यो, यही 9ले भाग गर्थ्यौँ 8 दिन एन्सर हुन्थ्यो हो। तर यो सिंगल सिंगल भएको भए यही 8 दिन एन्सर हुन्थ्यो। तर यहाँ सबै दुई दुईटा P दुईटा R दुईटा Q दुईटा सबै दुई दुईटा भएको हुनाले इन्टु 2 गर्नुपर्छ। यति बुझिरहने है। सबै दुई दुईटा भयो भने के गर्नुपर्छ त इन्टु 2 गर्नुपर्छ। एन्सर कतिमा भयो डीमा। अप्सन कतिमा भयो त डीमा। ल अब क्वेसन नम्बर 20 मा हेर्नु त यदि सी भन्दा को भन्दा भन्दा भन्ने भनेको सुरु हो भन्ने बुझ्नुपर्छ। सी भन्दा भन्ने त्यही सीलाई 100 सपोज गरिदिइहाल्नु। सी भन्दा ए 50%ले बढी छ अरे, ए कति रहेछ 50% बढी छ भनेको 100 हुने बित्तिकै ए कति भयो 150 भयो कि भएन भयो। र सी भन्दा बी, यो सी भन्दा बी कति छ त 25%ले बढी भनेपछि बी कति रहेछ 100 मा 25% बढी रहेछ। बढी भने कति भयो त 125 रहेछ। बी 125 ए 150 सी 100 हो छ भने बी भन्दा ए कति प्रतिशतले बढी छ भने यो बी भन्दा ए जो भन्दा, यो भन्दा भनेर जसलाई भन्छ त्यो भन्दा भनेको किनेको सम्झिने, किनेको भन्दा जहिले पनि किनेको, पुग्नु पर्नेलाई बेचेको, बेचेको यसरी सम्झिनु है। बी भन्दा भनेको 125 भन्दा 150 कति प्रतिशतले बढी हो भन्यो। 125 भन्दा 150 कति रुपैयाँले बढी हो। अब तपाईँले यसलाई यस्तो सम्झिने के 125 मा किनेको 150 मा बेचेको, 125 मा किनेको 150 मा बेचेको कति रुपैयाँ फाइदा खाएको च्याटमा लेख्नु त। 125 मा किनेर 150 मा बेच्दा कति रुपैयाँ फाइदा खाएको च्याटमा लेख्नु छिटो। कति खाएको 25 रुपैयाँ फाइदा खाएको हो कि होइन। 125 मा किनेर 150 मा बेच्दा कति फाइदा खाएको 25 फाइदा खाएको। अब यो 25 फाइदा कुनमा हो 125 मा 25 फाइदा भएर 150 भएको हो कि 150 मा 25 फाइदा खाएर 125 भएको। ल भन्नु यो 25 फाइदा कसको हो 150 मा 25 फाइदा भएको भए त 175 हुन्थ्यो। 125 को 25 फाइदा भएर 150 भयो भने यो 25 जसको हो त्यसलाई तल राख्ने के। यो कसको 125 को भने चाहिँ 125 राख्ने। यो अपन भनेको को भन्ने शब्द बुझाउँछ के 125 को 25 फाइदा भयो र कति भयो त 150 भयो हो। 125 फाइदा भयो कसमा 125 मा। अब पर्सेन्ट निकाला भने भएर इन्टु 100% गर्यौँ। पर्सेन्ट निकाल्यो भने भएर अब 25 एकानी 25 पंच 125 5 लिएर कति भयो त 20% भनेपछि यो बी भन्दा ए कति पर्सेन्टले बढी रहेछ त 20%ले बढी रहेछ। बी भन्दा ए कति पर्सेन्टले बढी रहेछ त 20%ले बढी रहेछ। 20% भनेको कुनमा छ अप्सन ए मा छ। भयो नाफा भयो। किन नाफा भयो किनेको भन्दा बेचेको धेरै भएपछि नाफा हुन्छ। जहिले पनि तपाईँ किनेको र बेचेको मात्र सम्झिनु अनि त्यो भयो भने सजिलो हुन्छ। किन हामीले दैनिक जीवनमा चाहिँ त्यो कुरा धेरै हिसाब गरेर हुन्छौँ कि किनेको बेचेको क्वेसन नै किनेको बेचेको सक्यो। जुन क्वेसन पनि के जहाँ जहाँ सुरुवाती किनेको पुग्नु पर्ने बेचेको त्यति गर्नुभयो भने भइहाल्छ। ल न अब त्यस्तै क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 मिसिङ नम्बर। क्वेसन नम्बर 21 एन्सर के लाउनु भयो म एउटा यो भयो म निकाल्नु पर्ने डाइरेक्ट गराउँछु है। यसको यस्तै यसको एन्सर के लाउनु भयो सी। यो तिनटै गुणान गर्ने 6 पंच 30 30 चौको कति भयो 120 यति तिनटालाई गुणान गर्ने 120। यो 120 बाट यो माथिको यो संख्या घटाइदिने -40 गरिदिनु भयो भने यो 80 आउँछ कि हो। यो सानो तिनटा संख्या गुणान गर्नु अनि यो माथिको संख्या घटाइदिनु यो आउँछ है। 8 7 कति भयो 56 हो। 8 7 कति भयो 56। अब 56 दुना कति भयो 56 दुना कति 112। यो 56 दुना 112 हो। योबाट यो 50 घटाइदिनु कति आउँछ 112 मा 50 घटाइदिनु भने कति आयो 62। एन्सर कति हो त 62।
भनेको यो तीनटा तलको यो तीनटा सङ्ख्यालाई मल्टिप्लाई गर्ने, यो तीनटा मल्टिप्लाई गरेको नम्बरबाट यो सङ्ख्या माथिको सङ्ख्या यो घटाइदिनु भयो भने यहाँ तल भएको सङ्ख्या आउँछ 62। 62 एन्सर कुनमा छ? सीमा। 21 को सी। 62 केमा छ त? सी। सी तलको तीनटा गुणन गर्ने, माथिको सङ्ख्या घटाउने अनि पछाडि सङ्ख्या आउँछ। ल 22 को कसले मिलायो? यो 22 तपाईँले क्लासमा पढाएकै क्वेसन होइन? प्रति किलोग्राम 30 पर्ने 3 केजी दाल र प्रति ग्राम 15। तपाईँको जम्मा लगानी कति हो त्यो जम्मा लगानी राख्नु, लगानीलाई तपाईँ ल्याएको पाएको प्राप्त गरेको क्वान्टिटीले भाग गरिदिनु, जम्मा लगानीलाई क्वान्टिटीले भाग गरिदिनु है। 30 रुपियाँ पर्ने 3 किलो, 30 × 3, 30 रुपियाँ पर्ने 3 किलो प्लस 15 रुपियाँ पर्ने 2 किलो, 15 रुपियाँ पर्ने 2 किलो हो। अनि क्वान्टिटी कति आयो? 3 + 2, 30 × 90 + 30, 90 अपन 5 कति भयो? 120 अपन 5, यो भनेको 24। जहिले पनि कुनै पनि वस्तु मिसाएर नयाँ निकाल्नु पर्यो भने तपाईँको जम्मा लगानी हो, मूल्य लगानी अपन जम्मा परिमाण हो, यसरी गर्ने एन्सर आउँछ। यो 24 मा कुनमा छ? खमा, बी मा छ एन्सर। 24 एन्सर केमा रहेछ? बी मा, खमा छ है। भयो 22, क्वेसन नम्बर 22 को। ल अब क्वेसन नम्बर 23। 23 को के लाउनु भयो एन्सर? ल भन्नु। 23 मा अप्सनबाट जाने, यो जस्तै 45, 15 अप्सनबाट चेक गर्ने। जस्तै बुवाको उमेर उसको छोराको उमेर भन्दा 3 गुणा बढी छ अरे। अप्सन 3 गुणा भएको हुनु पर्यो। जस्तै अप्सन बी मा पनि 60, 20 छ, 80 मा 8, 36 भएन, 10 त्यहाँ 30 भयो होइन। 3 गुणा बुवा भन्दा छोरो, के अरे बुवा चाहिँ छोरो भन्दा 3 गुणा बढी छ भने चाहिँ यो बुवा रहेछ, यो को रहेछ त? छोरा रहेछ। अप्सनबाट चेक गर्ने। 15 वर्ष पछिका वर्षहरू के हो? जोड्ने, +15 +15, यो कति भयो छोरो? 30 भयो, कति भयो त? 60। 15 वर्ष पछि छोराको उमेर भन्दा 2 गुणा बढी हुन्छ, 30 दुना 60, ठ्याक्क मिलेको मिल्यो नि। 30 दुना 60, 2 गुणा बढी हुन्छ भने बाउ र छोराको उमेर कति होला भने चाहिँ एमा रहेछ एन्सर। एन्सर अप्सन एमै मिल्यो। पहिला जे भन्छ त्यो कुरा यहाँ राख्ने, जे हुन्छ त्यो राख्ने, त्यसपछि त्यो यति वर्ष पछाडिका वर्षहरूलाई जोड्ने, बितेका वर्षहरूलाई घटाउने, यो जोडिदिनु भयो, यो राखिदिने। बुकमा 40-45 वटा क्वेसन यसो अप्सनबाट गराइदिएको छ, ती सट्ट तपाईँहरूले प्र्याक्टिसै गर्नु होला। त्यति गऱ्यो भने पुगिहाल्छ। तर ती क्वेसन रिपिट गर्नु पर्यो। तपाईँहरू एकचोटि मात्र पढेर छोडिदिनु हुन्छ होला, अनि दोहोऱ्याइरहने, हप्तामा 10 दिनमा दोहोऱ्याइरहनु पर्छ। र 24 एन्सर के छ हेर्नु। एउटा केटाहरूको पङ्क्तिमा श्रीनाथ बायाँबाट 7औं स्थान र बेङ्कट दायाँबाट 12औं स्थानमा पर्छन्। यदि उनीहरूले आफ्नो स्थान परिवर्तन गरे, स्थान परिवर्तन सम्बन्धी आयो भने श्रीनाथ बायाँबाट 22औं स्थानमा पर्छ भने सो ठाउँमा जम्मा केटाहरूको सङ्ख्या कति होला? एन्सर के लाउनु भयो ल भन्नु त? 24 को एन्सर के लाउनु भयो? मैले यो क्लासमा ट्रिक सिकाएको छ तपाईँहरूलाई, ट्रिक पनि लेखाइदिएको छ है। सबै जोड्ने, बढेको सङ्ख्या सहित सबै जोड्ने, 1 घटाउने भनेको छु यहाँ। बढेको सङ्ख्या भनेको पहिला अगाडिबाट 7 प्लस पछाडिबाट 12 प्लस बढ्यो, कुनै एकजनाको बढेको हुन्छ हेर्नु। श्रीनाथ पहिला 7औंमा थियो, पछि 22 मा गयो। 7 बाट 22 मा जाँदा कति चाहिँ बढ्यो ल भन्नु? 7 बाट 22 मा जाँदा कति बढ्यो ल भन्नु त? च्याटमा लेख्नु त। श्रीनाथ पहिला बायाँबाट 7औंमा थियो, परिवर्तन भइसकेपछि कुनै एकजनाको बढेको हुन्छ। श्रीनाथ अहिले 22 मा गयो भने 7 बाट 22 मा जाँदा कतिले बढ्यो? 15 हो। त्यो बढेको सङ्ख्या पनि जोड्ने, यी सबै सङ्ख्या जोड्नु पर्यो हो। यो सबै सङ्ख्या जोड्दा कति भयो? 15 + 27, 27 यो गर्दा कति भयो? 34, अनि -1 गरिदिनु भयो भने जम्मा सङ्ख्या आउँछ। मैले लेखाएको छ नि, यो बढेको सङ्ख्या सहित सबै जोडेर 1 घटाइदिनु भयो भने जम्मा सङ्ख्या आउँछ भनेर क्लासमा नोट लेखाइदिएको छ होइन त हो। स्थान परिवर्तन पछि कुनै एकजनाको सङ्ख्या बढेको हुन्छ, त्यो बढेको सङ्ख्या सहित सबै जोड्ने अनि -1 गरिदिनु भयो भने फ्याक्कै एन्सर आउँछ। यसलाई अरू केही गर्नु पर्दैन। 33 एन्सर कुनमा छ? सीमा होइन, सीमा 3 नम्बरमा 33 छ। क्लियर भयो हो। त्यो बढेको सङ्ख्या सहित सबै जोड्ने, 1 घटाउने, काम सिद्धियो। क्वेसन नम्बर 25। क्वेसन नम्बर 25 को के लाउनु भयो ल हेर्नु त। तपाईँ बाटोमा गइरहनु भएको थियो, तपाईँले सुनको औँठी देख्नुभयो। ल आज शनिबार पनि छ, शुभ साइत पर्यो, तपाईँलाई सुनै भेटियोस् होइन। सुनको औँठी भेटियो, बाटोमा जाँदा जाँदै सुनको औँठी भेटियो। अब के गर्नुहुन्छ तपाईँ? पकेट इट योरसेल्फ, आफ्नो गोजीमा राख्ने। लिभ इट वेयर इट इज, जहाँ छ त्यहीँ छोडिदिने। अब सुनको औँठी पनि के छोड्नु होइन, भेटाएको अलि यति महँगो छ सुन। अनि सीमा के छ? गिभ द रिङ टु अ बेगर, माग्नेलाई दिइदिने हो। सुनको औँठी अलिक धेरै हुन्छ होइन, के हो। अनि डीमा के छ? डिपोजिट इट इन द नियरेस्ट पुलिस स्टेसन, नजिकको पुलिस स्टेसनमा डिपोजिट गरिदिने भने चाहिँ एन्सर के भयो? डी, नजिकको पुलिस स्टेसनमा दिने। तपाईँले सुन अनि शङ्कास्पद वस्तु, पैसा जे भेटे पनि पुलिसकोमा डिपोजिट गर्ने। यो चाहिँ एकदमै पोजिटिभ एन्सर दिनुपर्छ। सिचुएसन जजमेन्टको क्वेसन हो। हामीले एन्सर चाहिँ कतै पनि नकारात्मक नआउने गरी एकदम पोजिटिभ दिने गरी तपाईँको साइकोलोजी टेस्ट गर्ने हो। ठिक छ ल। 2, 3, 4 को भनेर चाहिँ अरू कुन एकजना साथीले सोधिरहनु भएको छ, अरू थाहा भएको साथीले फटाफट लगाइदिनु।
थाहा भएको साथीले फटाफट लगाइदिनु है एन्सर। अनि कतिवटा मिल्यो ल लेखौँ त च्याटमा। रचना अधिकारीजीको 23 मिल्यो, 24 मिल्यो, ल ल ठिक छ। 17 मेरो 15, ल 15 भन्दा माथि मिलेको साथीहरूको धेरै राम्रो छ। अब 15 भन्दा कम मिलेको साथीहरूले चाहिँ अझै अभ्यास गर्नुपर्छ। 15 भन्दा कम मिल्ने साथी क्लास लिनु भएको छैन होला, क्लास नलिनेको मात्र कम मिल्यो होला, क्लास लिने मान्छेको त त्योभन्दा माथि मिलिसक्यो नि, मिलेन। ल धेरै धेरै बधाई छ, अझै धेरै मेहनत गर्नु। योचोटि 77 78 मा कतै न कतै जागिरी खानुपर्छ है, धेरै ठाउँमा जागिरी खुल्छ। आइक्यू र जिके एकदमै स्ट्रङ बनाएर राख्ने। ओके क्लास, गुड बाई, ह्याभ अ नाइस डे। हस्, थ्याङ्क यू सबैजनामा। अब हामी कसैको यो छुटेको भए हामी यसलाई युट्युबमा हामी पोस्ट गरिदिन्छौँ, त्यो त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो नियमित कक्षा भोलि बेलुका लास्ट विकको हामीले सरसँग सल्लाह गरेर फेरि अर्को टाइम सेट गरेर अपडेट गराउँछौँ। भोलिबाट हाम्रो नियमित क्लास त्यही बेलुका 6 बजेबाट जिके, 7 बजेबाट आइक्यू, अफिसरको विद्यार्थी साथीहरूको 8 बजेबाट इङ्ग्लिसको क्लास यथावत सञ्चालन हुनेछ है। जिके को हामीले यसको आन्सर कि हाम्रो फेसबुक पेजमा पोस्ट गर्छौँ, बेलुकीसम्म हेर्नु होला है। कसैको अहिले लेट इन्ट्री हुनुभयो अथवा नेटवर्कको प्रब्लम आयो के या त्यस्तो समस्या आएर थियो भने हामीले यसलाई बेलुकीसम्ममा युट्युबमा पोस्ट गरिदिन्छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो प्राय नियमित शनिबारको कुरा यही नै छ है। हस्।